प्रचार गर्दै अहिले हामी लोदोमा आइपुगेका छौँ। लोदोमा बजार वरिपरि चुनाव प्रचार गऱ्यौँ। आज कैँचलेको विभिन्न गाउँहरूमा पसेर हामीले घर दैलो गऱ्यौँ। त्यसपछि कैँचले बजारमा आजको हाट दिन हाट भर्नेहरू सबैलाई भेटेर, दोकानदारहरूसित भेटेर, परिवारहरूसित भेटेर बातचित गऱ्यौँ। उनीहरूको दुःख सुख साट्यौँ उहाँहरूसित। त्यसरी नै अहिले लोदोमा आइपुग्यौँ। लोदोमा आएर प्रचार प्रसार गऱ्यौँ र उहाँहरूसित दुःख सुख साट्यौँ। र 105 दिनको आन्दोलन जसले गऱ्यौँ, जसले आफ्नो बारीमा फलेको इस्कुस बेच्न दिएन, जसले आफ्नो दुःख गरी खाने सानो दोकान खोल्न दिएन, जसले हाम्रो नानीहरूलाई पढ्न दिएन, जसले हाम्रो बिमारी वृद्धहरूलाई समयमा उपचार गर्ने मौका दिएन, जसले तहस नहस पार्यो दार्जिलिङ पहाड, र अन्तमा गएर फेरि जुन व्यवस्थाको विरोध गरेर खेस्रा जलाएर आन्दोलनको सुरुवात गरेर पहाडवासीलाई हुनुसम्मको दुःख दियो, र फेरि त्यसपछि त्यो सबै जाति माटो मुद्दा सबै थन्काएर फेरि त्यही व्यवस्थामा बसेर 1.5 वर्ष जसले हामीमाथि शासन गऱ्यौँ, जसले हामीमाथि अत्याचार गऱ्यौँ, जसले दार्जिलिङ पहाडको युवाहरूलाई मानसिक यातना दियो, शारीरिक यातना दियो, जसले गाउँ गाउँलाई त्रासित बनायो, दार्जिलिङ सम्पूर्ण दार्जिलिङ पहाडलाई सन्त्रासमा राख्यो, उनीहरूलाई फेरि पनि भोट दिएर जिताउनु हुँदैन भन्ने विचार सबैको मनमा पायौँ। यही नै विचार व्यक्त गर्नुभयो। हरेक जग्गा जाँदाखेरि जसले साधारण मान्छेलाई धम्की दिइरहेको छ, भोट लाउनुलाई धम्की, भोट नदिएको खण्डमा भोट हारेको खण्डमा प्राइमेरी टिचर्सहरूलाई ट्रान्सफर गर्ने, एसएसकेकोहरूलाई ट्रान्सफर गर्ने, एमएसकेकोलाई ट्रान्सफर गर्ने, बोर्डको मेम्बरहरूमाथि कारवाही गर्ने, भोट दिएन भने सिभिक पुलिसलाई गिटी कुट्ने बनाउने भन्ने जुन प्रकारको धै र धम्की दिइरहेछ, यस्तो धै र धम्की दिने मान्छेलाई आफ्नो बहुमूल्य भोट दिएर जिताएर पठाएको खण्डमा अझ त्योभन्दा दोब्बर धै धम्की गर्नेछ, त्योभन्दा दोब्बर आम जनतामाथि थिचोमिचो गर्नेछ। यो अहिलेको कन्सियस, अहिलेको सचेत युवावर्गलाई यो कुरो थाहा छ, सचेत ग्रामीण जनतालाई यो कुरो थाहा छ, र आगामी 19 मईमा चुनाव उपचुनाव भइरहेको छ, र यो उपचुनावमा तपाईँहरूले आफ्नो विपुल मत परिवर्तनको लागि दिनुहोस्, किनभने हामीलाई 10 वर्ष बिजेपीले पनि हामीलाई झुकायो, 10 वर्ष हाम्रो युवाहरूको उमेर बिजेपीले खाइदियो, 10 वर्षमा केही पनि गरेन। 105 दिनको दुःखमा हामीले बहुमतले जिताएर पठाएको केन्द्रमा मन्त्री भएको एसएस आलुवालियाजी उहाँ आउनु भएन, सोधी खोजी गर्नु भएन, र हामीले बिजेपीलाई जितायो भने पनि केही फाइदा छैन। त्यसरी नै हामीमाथि नै अत्याचार गर्नेलाई जिताएर पनि हामीलाई केही फाइदा छैन। अनि हामी 3 जना निर्दलीय उम्मेदवारहरू, स्वतन्त्र उम्मेदवारहरू मैदानमा छौँ। विनय तामाङ दाजु, उहाँलाई राज्यको सरकारको पार्टी र उहाँकै विनय अनित गुट गोर्खा जनमुक्ति मोर्चा पार्टीको समर्थन छ। उहाँहरू सत्तामा हुनुहुन्छ, जिटिएको सत्ताको शक्ति, राज्य सरकारको सत्ताको शक्ति उहाँहरूसित छ। त्यसरी नै स्वराज थापा भए पनि अर्को निर्दलीय उम्मेदवार हुनुहुन्छ, उहाँलाई क्रामाक्पा पार्टी र कङ्ग्रेस पार्टीले सपोर्ट गरिरहेको छ, र म अर्को निर्दलीय उम्मेदवार 9 जना उम्मेदवारहरूमा म मात्र 1 जना महिला उम्मेदवार छु, र म राज्य सरकारको 3-3 वटा पोस्टलाई मैले रिजाइन गरेर चाहिँ म मैदानमा उत्रिएको हो। किनभने मैले यसो गरिनँ भने आम जनताको लागि उभिदिने मान्छे मैले कोही पनि देखिनँ। जनताको लागि उभिनु पर्यो, कुनै न कुनै एउटा पार्टीले समर्थन गरेको समर्थित पार्टीहरू त्यो पार्टीले उठबस गराउँदा उठबस गर्नु पर्यो, उठभन्दा उठ्नु पर्यो, बसभन्दा बस्नु पर्यो, त्यो पार्टीले यो गर भन्दा गर्नु पर्यो, त्यो गर भन्दा गर्नु पर्यो। तर म निक्लम स्वतन्त्र उम्मेदवार, म जनताको लागि हामी टिमले हामी आफै डिसिसन गर्न सक्छौँ। भर्खरै मात्र 1 जना भाइले मलाई कैँजलीमा भन्दै थिए, हामी ग्राउन्ड पनि आफै बनाउँछौँ, फुटबल पनि हाम्रो यहाँकै खेलाडीहरूलाई खेलाउँछौँ, किनभने बाहिर बाहिरको खेलाडीलाई र यहाँ खेल खेलेर के कुनै पनि फाइदा छैन, यो कुरा सही हो। र हामीले हाम्रो नानीहरूले खेल्ने फुटबल ग्राउन्ड हामी आफै बनाउनुपर्छ, हाम्रो नानीहरूलाई फुटबल खेलाएर अब्बल फुटबल खेलाडी बनाएर निकाल्नुपर्छ, र आउने दिनमा हामीले जित्नुपर्छ, म्याच जित्नुपर्छ, र यो
यो उपचुनावमा सम्पूर्णको म कन्सियस भोट सचेत भोटको आशा राख्छु। विशेष गरी म सचेत युवावर्ग, शिक्षित युवावर्ग, शिक्षित महिलावर्गको भोटको आशा राख्छु। सबै सबैलाई म विनम्र निवेदन गर्छु कि आगामी चुनावमा तपाईँले आफ्नो बहुमूल्य भोट 8 नम्बरमा 9 को चिन्हमा दिनुभएर चाहिँ विजयी गराउनुहोस् र विजयी गराएर चाहिँ तपाईँहरूले काम लगाउनुहोस्। तपाईँहरूको लागि म यसरी मैदानमा खडा भएको